ओम फोटो फ्रेम एंड गिफ्ट सेंटर रारामार्ग टिकापुर कैलाली। हाम्रो यहाँ विवाहको फोटो फ्रेमिंग, विभिन्न सजावटका सामग्रीहरू तथा गिफ्टहरू पाइन्छ। विभिन्न साइजका थर्मोसहरू, एन्टिक भित्ते घडीहरू, हाते घडीहरू, बच्चाका खेलौनाहरू, बाइक, स्विमिङ पुल तथा इलेक्ट्रोनिक सामानहरू पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोला। ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारामार्ग टिकापुर कैलाली। फोन नम्बर 98 48 44 31 32। तकेलाको पात ल्या तमुला मेक गर महान भयाँ फायर गाँजाका ट्रिपमा निस्किँदा छन् दामी दामी सायर गाँजाले उसो भन्थेन मुला खै त ल्याएको त रैछै बडा लाएर अब भोलिजीलाई गर्दो भयाँ हायर ए भोलिजी यसलाई पारिदियो खरानी बाहिर बाहिर तिम्रो नाम छ भित्रभित्र हरामी लौरेको कुन गीत हो इन्सपायर हुनुभएको तपाईँ गीत सुनेर त्यो एउटा गीत छ नि अलिकति तातो तातो नछाडो त्यो चाहिँ हो तर पुरा मलाई आउँदैन है अलिअलि कति आउँछ अलिअलि त सायद आउँदै हुँदैन अलिक धेरै बिर्सिक तर अब लाइक कस्तो हुन्छ म अरूको ट्राई प्र्याक्टिस गर्दैन कि म आफै नयाँ केही गर्ने कोसिस गर्छु होइन नयाँ लेख्ने कोसिस गरेर हुन्छ त्यही हो जब पढ्न थाल्छ रात बोल्न थाल्छ चिनी लुपी दियाहरू दिन थाल्छ माता अम्जय होस् शम्भु पहिलो सर्ट भोलिजीको नाममा अगोरीको कुटीमा रमाउँछु म बुटीमा अब मैले कट्टा खान्छु टाँकेहरूको छातीमा जोइन कहिले खाएँ कहिले खान्छु है अब कस्तो हुन्छ अब रेगुलर नभइनु त्यस्तो कन्डिसन छैन है कहिले केही टाइम पास जस्तो साथीहरूसँग बसेरमा एक दुई सरको भनौँ न त्यो भइहाल्छ भक्त भएपछि होइन च्याप्पो समय दिकी तैँकि एक चुमन दिने है कि मैकी त अब भइगी सुपरस्टार चारसाना गाडी छन् चार ठुला कार जाने है कि बार जाने है कि कल अब तेरा गाडी त यस्तो रहने फल अब मलाई क्याको मतलब तेरा कति छन् एक्स बॉयफ्रेन्ड परि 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 आ परि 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 मलाई क्याको बाल आज रात भरियो खेल्ने ओ खतरा चुप लाग मुजी कोराना छोरो बोल्ने ओ बड्डो जलकेर Oh my god, yeah. हामीले माया लाको हो भक्तिले छुटाउँदैन जुन कुनै साथीले गौथलीले गुड सार्यो धन सारमा ए तिमीले माया नसारे कतै हाम्रै जोडी राम्रो छ संसार ओय हाम्रै जोडी राम्रो छ संसारमा नमस्कार म लोक तथा दोहोरी गायिका टिका सानु तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला धन्यवाद हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर एन्ड वान मोर टाइम मसँग एकजना अर्को गेस्ट हुनुहुन्छ सधैँ हामी चाहिँ नयाँ नयाँ केही न केही गर्छौँ नयाँ नयाँ चाहिँ प्रतिभाहरू राख्छौँ नवप्रतिभाहरू विशेष नवप्रतिभाहरूलाई स्थान दिने गर्छौँ आज त्यसै क्रममा मैले एकजना अतिथि लिएर आएको छु एकदम ह्यान्डसम भाइ हुनुहुन्छ म भाइसँग कुराकानी गर्न जाँदैछु तर त्योभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल पनि थिचिदिनु होला र भिडियोलाई जति सक्दो चाहिँ सेयर गर्नुहोला आज बिल्कुल रमाइलो हुनेवाला छ भाइलाई स्वागत दिन चाहन्छु भाइ स्वागत छ नमस्ते है मेरो नाम चाहिँ अर्जुन जोशी तर आफूले आफूलाई चाहिँ बेताल गुरु भनेर चिनाउन चाहन्छु त्यही हो यो त मलाई थाहा थिएन फेरि बेताल गुरु के छ अर्थ त्यस्तो अर्थ त्यस्तो खासै केही छैन है लाइक हामीले अब देउता मान्छ नि पश्चिमतिर हामीले माने देउता चाहिँ बेताल हो अब लाइक त्यहीबाट चाहिँ अब सबैले बेताल बेताल भन्थ्यो पहिलेदेखि होइन लास्ट अलिकति गुरु थपेमा तपाईँ हो त्यसमा बेताल गुरु आज चाहिँ हामीसँग हुनुहुन्छ तर बेताल नाम भए पनि उहाँको चाहिँ जुन साङ्गीतिक जुन प्रस्तुति छ त्यो चाहिँ एकदमै तालमा छ है त्यो चाहिँ बेताल छैन मिठो गीत गाउनुहुन्छ विशेष अझ ऱ्यापमा उहाँको इन्ट्रेस्ट छ सुरुवात गरौँ ऱ्यापबाटै सुरुवात गरौँ ऱ्याप म फर्स्टमा डोटेली ऱ्याप नै हान्छु है यो
यो आज मैले तान्या छु गाजा एक चिली म एक दुई सटमा भइ गयाँ सिली म अब त हेर्ने हो भोलिजीको फिली म त जिउँदै पुगी गयाँ ह्यावन ओए भाइ कति छ गाजा अझ यता ल्यापन ओए भाइ कति छ गाँजा अझ यता ल्यापन ओए भाइ कति छ गाँजा अझ यता ल्यापन त केलाको पात ल्या त मुला मेक गर महान भया फायर गाँजाका ट्रिपमा निस्किँदा छन् दामी दामी सायर गाँजाले उसो भन्थ्यो नि मुला खै त ल्याएको त रहेछ बडा लाएर अब भोलिजीलाई गर्दो भया हाएर ए भोलिजी यसलाई पारिदियो खरानी बाहिर बाहिर तिम्रो नाम जप्छ भित्रभित्र हरामी कुरा काट्न थाली हाले वर्षा हर्का मलामी इमलामीलाई दिउँ कि क्या हो चिली मको सलामी अँ यो इमलामीलाई दिउँ कि क्या हो चिली मको सलामी इमलामीलाई दिउँ कि क्या हो चिली मको सलामी फलानाको छुरो बिग्रियो दारु खाँदो डोल खाँदो साला खायाँ त अपना खायाँ तम्रा बाका क्या घन्टा खायाँ तिमीले अहिलेसम्म नखाएर क्या यत्र पाए अरे मलाई माफ गरिदे भोलि यस्ता पापीसँग बस्नु परेको छ अँ यो अरे मलाई माफ गरिदे भोलि यस्ता पापीसँग बोल्नु परेको छ अँ मनका कुरा खोल्नु परेको छ यी सालालाई के थाहा तम्रा प्रसादको मजा कति जडिया जति साइड लाग गोन्जडी जति मेरा साथी हाम्रो सम्बन्ध स्वर्गभन्दा माथि कैलासम्म भोलिजीसँगै जब एक सर्ट ताने नि सारा जडिया भैया दङ्गै खै दारूमा के राख्या छ र गाँजादेखि घृणा गर्दा त्यति त्यति मजा आउँछ जति जति खायो बर्ता दारू खाया क्यान्सर गाँजाको ओभर डोज हुँदैन कुनै मर्दा छोडिदियो तमी दारू खाना बरु सुरु गर खान अब गाँजा हरियो हरियो ताजा ताजा गाँजा मै छ कैलासको मजा अँ आज मैले तान्या छु गाँजा एक चेली म एक दुई सर्टमा भइ गयाँ सिली म अब त हेर्ने हो भोलिजीको फिली म त अब जिउँदै पुगी गयाँ ह्यावन ओए भाइ कति छ गाँजा अझ यता ल्यापन ओए भाइ कति छ गाँजा अझ यता ल्यापन ओए भाइ कति छ गाँजा अझ यता ल्यापन थ्याङ्क यू ओए भाइ कति छ गाँजा यता ल्यापन खतरा खतरा डोटेली ऱ्याप पहिलोपटक हुनसक्छ यो चाहिँ नेपालमै पहिलोपटक हुनसक्छ मैले चाहिँ फर्स्ट टाइम सुनेको हो तपाईँले यो तपाईँले आफैले चाहिँ आफैले चाहिँ जो शैली चाहिँ भन्नु पनि भएको छ होइन ऱ्याप हान्नु पनि भयो योभन्दा अगाडि टोटली ऱ्याप कसैले हानेको देख्नु भएको थियो देखेको थिएन अब मिस्टर आचार्यले हान्छ तर गानाको बिचमा हान्छ होइन दुई तिन लाइन हान्ने भयो अनि अरू पनि ऱ्यापहरू छन् तर अब त्यसरी कन्टिन्यू हान्दैन ऱ्याप मात्र होइन गानाको बिचमा एक दुई लाइन हान्छन् तिनीहरूले त्यो अलग कुरो हो अब त्यो डिफ्रेन्ट भइहाल्छ त्यसमा अब त्यही त पक्कै पनि यो नयाँ छ र पक्कै पनि रुचाइदिनु होला यही भन्न चाहन्छु र कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला अनि भाइको बसोबास चाहिँ कता छ बसोबास त मेरो घरतिरै हो है गाउँतिर जानकी गाउँपालिका वडा नम्बर दुई गाउँ चाहिँ पराइपुर पढाइ मैले अब कन्टिन्यू गर्ने सोचिरहेको छु है मैले पाँच छ वर्ष बिचमा छोडेँ मैले फेरि प्लस टू जोइन गर्ने सोचिरहेको छु त्यस पनि विचार हेर के हुन्छ त्यो इन्ट्रेस्ट कसरी आयो त यो ऱ्यापमा चाहिँ इन्ट्रेस्ट आउनुको पछाडि कारण के छ इन्ट्रेस्ट भन्दाखेरि चाहिँ कस्तो भयो पहिल्यै कुरो हो हामीहरू चाहिँ अब त्यो टाइममा लाउरेको बहुत चर्चा पर्चा हुन्थ्यो होइन त्यो टाइममा लाउरेको भयो अनि पप सङ तपाईँलाई मनपर्ने चाहिँ ऱ्यापर कुन मनपर्ने ऱ्यापर चाहिँ मलाई कफी जी हो अहिले नयाँ सहरबादमा हुनुहुन्थ्यो ऱ्यापर लाउरेको कुरा गर्दै हुनुहुन्थ्यो लाउरेको चाहिँ अब हामी हुन्छ नि लाइक अब टेन इलेभेन पढ्ने केटाहरू अब गाउँमा डुल्ने हुन्छ नि त पहिला पहिला अब होइन त्यही झन् पारा सबैको सो एउटा भुटिनगर भन्ने जक्सन थियो क्या हामीहरूको त्यो दिन पनि त्यहीँ बस्थ्यौँ अनि त्यहाँ चाहिँ कहिलेकाहीँ लाउरेको गीतहरू सुन्न पाइन्थ्यो केटाले सुनाउँथ्यो त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै भयो भनौँ लाउरेको कुन गीत हो इन्सपायर हुनुभएको तपाईँ गीत सुनेर त्यो एउटा गीत छ नि अलिकता तातो तो नछाडो त्यो चाहिँ हो तर पुरा मलाई आउँदैन है अलिअलि कति आउँछ अलिअलि त सायद आउँदै हाल्दैन अलिक धेरै बिर्सिकेँ तर अब लाइक म कस्तो हुन्छ म अरूको ट्राइरहेको प्र्याक्टिस गर्दैन कि म आफै नयाँ केही गर्ने कोसिस गर्छु होइन नयाँ लेख्ने कोसिस गरेर आउँछ त्यही भएर अर्को सुनाऊँ अर्को नेपाली सुनाउँछ नि त छुट्टै गान है यो भोले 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 शम्भु हाँ भोले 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 ओम भोले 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 ओम भोले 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 ओम भोले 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 आज मैले बोले ओम आज मैले बोले जब तिम्रो बुटी तने आँखा मेरा डोले बोल बुझे तिम्रो अस्तित्व अनि मनका कुरा खोले खाँदिनँ म डोल अनि भ्याट त खुट्टा ताने फाला फाल्छन् तर पनि हुँदिनँ म स्याट त म त भोलिजीको भक्त होइन कुनै म्याट त रद्दरूप भोलिजीको हुने मनी फ्यान त अगौरीको चिलिम तानी भएको छु म झ्याप त मलाई आशीर्वाद देऊ भोलिजी आज मैले हानिरहेको छु तिम्रै नाममा ऱ्याप त कैलासम्मा बास तिम्रो मनभरि आस अगौरीको साथमा मनी तिम्रो दास दिनभरि चिलिम तानियो छैन जीवन खास तिमीलाई नसम्झ त हुन्न कुनै बात जब पर्न थाल्छ रात बोल्न थाल्छ चिनिलुपी दियाहरू दिन थाल्छ माता अम्जय होस् शम्भु भोलि सर्ट भोलिजीको नाममा अगौरीको कुटीमा रमाउँछु म बुटीमा अब मैले कट्टा हान्छु ट्वाकेहरूको छातीमा भोलिजीलाई गाली गरे खुकुर तेरो घाँटीमा भोलिजीलाई गाली गरे खुकुर तेरो घाँटीमा भोलिजी तिम्रो बिल्ला हान्ने हुन्छन् मेरो लातीमा माइ गॉड यार खतरा लाग्यो मलाई यो अलिक अलिक डिफ्रेन्ट टाइपले पनि ऱ्याप हान्नुहुँदो रहेछ अरू ऱ्यापरहरूभन्दा केही फरक तपाईँको चाहिँ त्यो टोनमा भयो होइन जुन भोइसमा पनि अलिकति केही मैले फरक पाएको छु
र यो विशेष शिवरात्रिमा चल्ने जस्तो मलाई ऱ्याप लागिरहेछ होइन के छ त अनि आफैले लेखेको होइन मैले यो जुन फर्स्टमा सुना नि आज मैले तानेको छु त्यो चाहिँ रियाज स्टुडियोमा अब रेकर्डिङको लागि कुरो भइरहेको छ त्यहाँ र अब दसैँसम्म पछि चाहिँ भिडियो निकाल्ने विचार हो यो अब त्यहाँबाट होइन अनि अब अरू चाहिँ बिस्तारै बिस्तारै हुँदै गएपछि बिस्तारै बिस्तारै हुँदै गर्छ बिस्तारै पक्कै पनि र जुन तपाईँले चाहिँ यो अगोरी बाबा सुनाउनु भएको छ यो चाहिँ कहिले आउँछ यो चाहिँ यदि मेरो यो राम्रो चल्यो भने चाहिँ आज मैले तानेको छु भने चाहिँ यसको जस्ट पार्ट टू चाहिँ यो हुनेछ मेरो अलिअलि पुरा लेखेको छैन है कम्प्लिट भएको छैन है अब कमेन्ट गर्नलाई यति किसिमको माहौल चाहिन्छ शान्त माहौल होइन भनेको लेखेको चाहिँ तपाईँले अहिलेसम्म लेख्नुभएको कतिवटा गीत छ त अब धेरै छन् लेखे तर अब माइन्डमा सेफ छैन नि त्यहीँ अब लेख्दै गयो होइन प्र्याक्टिस गर्दै गरेपछि कन्टिन्यू याद हुन्छ होइन बिर्सिँदैन अब त्यो छोडिदिएपछि चाहिँ बिर्सिने डर हुन्छ होइन यस्तै यस्तै तब कुनै कुनै हुन्छन् जब कनिकै गुनगुनाउने गर्छु होइन आफैले हाने गर्छु त्यो र अब यतिखेर चाहिँ अब तपाईँले लेखेको होइन कि तपाईँलाई एकदमै मनपर्ने ऱ्यापरको गीत एउटा गाइदिनुहोस् ओ माय गॉड मनपर्ने ऱ्यापर गीत उहाँलाई डेडिकेट होस् एउटा ऱ्याप भिडियो गरेर हान्छु नि त होइन पुरा चाहिँ आउँदैन है फेरि है थोरै हान्नुहोस् थोरै हान्नुहोस् नाच्छु नचाउँछु म हाँस्छु हँसाउँछु रिल्याक्स पारामा मासु चपाउँछु झाडु लगाउँछु म डाडु ठटाउँछु पाडी हान्न आइज बरु दारु मगाउँछु त्यो पुरा आउँदैन है रिल्याक्स होइन यहाँ चिल्याक्स हो त्यो र ओके रमाइलो भइरहेको छ कस्तो लागिरहेको छ कमेन्टमा भन्नुहोला मजाले कमेन्ट गर्नुहोस् जस्तो लाग्छ त्यस्तै भन्नुहोस् र आज हामीले चाहिँ अलिकति विशेष किसिमको ऱ्यापको प्रस्तुति हेरिरहेको छौँ सो यो किसिमको भिडियो हामीले चाहिँ बनाएको छौँ अरू के छ अरू मैले त्यही हो ऱ्यापिङै हो होइन अब गीतहरू पनि लेख्छु लेख्न त तर खास भोकल राम्रो नहुनाले चाहिँ थाहा हुँदैन खासै गीत होइन मैले डोटेली मात्रै सुनाउनु भयो होइन फर्स्टमा चाहिँ डोटेली नेपाली यो मिक्सवाला पनि छ मिक्सवाला छ एउटा मैले कति नम्बर 226 भनेर एउटा त्यसको टाइटल दिएको छु है त्यो चाहिँ डोटेली अछामी नेपाली सब मिक्समै छ होला भोलि एउटा त्यो सुनौँ न त परी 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 अँ परी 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 अँ कता परी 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 कताबाट झरी अँ कताबाट झरी स्वर्गबाट झरी कि नर्गबाट झरी म त भोलिजीको भक्त गर्छु मन नपरी अँ गर्छु मन नपरी टक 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 आए साली हिलमा कैदी नम्बर 226 धनगढीको जेलमा सारा कैदी भया बडा फिल्ममा आइजन छट्टी रमाइदिउन माया पिरतीको खेलमा च्याप्पो समय दिउँ कि तैँ कि एक चुमन दिने है कि मै कि त अब भइगी सुपरस्टार चार साना गाडी छन् चार ठुला कार जाने है कि बार जाने है कि कल अब तेरा गाडी त यस्तो रहने फल अब मलाई क्याको मतलब तेरा कति छन् एक्स बोयफ्रेन्ड परी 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 आहाँ परी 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 आहाँ परी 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 कताबाट झरी आहाँ कताबाट झरी स्वर्गबाट झरी कि नर्गबाट झरी म त भोलिजीको भक्त गर्छु मन नपरी आहाँ गर्छु मन नपरी जेलभित्र रक्सी सँगसँगै गाँजा कैदी नम्बर 226 खाना भैया आइजा फिगर तेरी सनी लियो नि जवानी मैखी दिजा आइनु बेबी सारा केटाहरू तेरै पछि लाग्दा तैँकी दिन्छु आज एउटा अफर जन बनाइ डफर मेरी बात मान्दै छोटे थियो कि उनी अफर उफर खोजिदिउँलो नर छट्टी खोजिदिउँलो बर अँ यो खोजिदिउँलो नर छट्टी खोजिदिउँलो बर हिँसाला डन्ठेहरूको जन परै भर ठुला ठुला बङ्गला बनाइदिउँलो घर म त तेरो फ्यान छट्टी जन माने डर आइजन छट्टी समय बर हात गरिदिन मिठा मिठा बात मैले के भने थिएँ जनाहाली जात रक्सी अनि गाजाको मात कैदीहरूको साथ जब जनाइतेले जात छट्की गयो माइन्ड मेरो वर्षा हाले लात क्याना आयो जेल त क्याना खेली छ यसो खेल त पहिचान तेरो नारी तर बासी जीवनमा फेल त केटाहरूलाई हन्ट गरा केसमा 5 वर्ष जेल जीवन झेल त परि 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 अँ परि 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 आहाँ परि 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 कताबाट झरी आहाँ कताबाट झरी स्वर्गबाट झरी कि नर्गबाट झरी म त भोलिजीको भक्त गर्छु मन नपरी आहाँ गर्छु मन नपरी माइ गॉड यार तपाईँ खत्रै ट्यालेन्ट छ है एकदम ट्यालेन्ट छ र जुन निकाल्ने तपाईँले जुन कोसिस गरिराख्नु भएको छ नयाँ गीत पहिलो गीत त्यसको म एकदमै सफलताको शुभकामना दिन्छु र हरेक गीतमा फेरि भोले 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 त्यो एकदमै चाहिँ शिवजीलाई एकदमै चाहिँ तपाईँको मान्ने देउता पनि शिवजी नै हुनुहुन्छ कि मेन भन्दा पनि म भक्तै हो अब शिवजीको है ठुलो भक्त खानुहुन्छ कि खानुहुन्न जोइन कहिले खान्छु है अब कस्तो हुन्छ अब रेगुलर नभइनु त्यस्तो कन्डिसन छैन है कहिले काहीँ टाइम पास जस्तो साथीहरूसँग बसेरमा एक दुई सर्को भनौँ न त्यो भइहाल्छ भक्त भएपछि होइन ओके एकदमै रमाइलो भयो र चाहिँ एउटा अन्तिममा एउटा गीत त्यसपछि हामी छुट्टिन्छौँ एउटा चाहिँ मैले कम्प्लिटली भएको छैन है मैले
दसैँ तिहारकोले लेखेको थिएँ, जुन जुवाडीहरू हुन्छ नि डोडीले पनि लेखेको थिएँ, तर कम्प्लिट भएको छ नि, त्यसले कम्प्लिट गर्नुपर्ने छ, सो त्यो अलिकति सुनाउँछु नि। यो जुवा अनि अड्डा सन्की गया बड्डा, जब पढी गया एक एक्का तिन तिनवटा पत्ता, राख्न लाग्यो डिग लत्ता अनि जुत्ता, लत्ता अनि जुत्ता, जुवा अनि अड्डा सन्की गया बड्डा, जब पढी गया एक एक्का तिन तिनवटा पत्ता, राख्न लाग्यो डिग लत्ता अनि जुत्ता, लत्ता अनि जुत्ता, ओ बड्डा हो तिम्रो त खतरा किसिम चम्किएको नि यार, ह्या नबोल न तमी जन हेर यता, बल्ल बल्ल आइएको छ मेरो पत्ता, धन जन उडी गयो अब राख्दो म्याडिग अपनि बड्डी लत्ताका सट्टा, चल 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 तिम्रो पालो हो चल्ने, आज रात मलाई केको बाल, आज रात भरियो खेल्ने, ओ खतरा चुप लाग मुजी कोराना छोरो बोल्ने, ओ बड्डो जल गेर ओ माई गॉड होइन कि एकदमै राम्रो छ होइन, तर यो अलि अजिब लागिरहेको छ कि यो भाषाले गर्दा। प्रायः नेपाली भाषामा चाहिँ हामी ऱ्याप अथवा चाहिँ अङ्ग्रेजी भाषामा ऱ्याप सुनिरहेको हुन्छौँ, हिन्दीमा पनि सुनिरहेको हुन्छ, तर डोटेरीमा एकदमै फरक, एकदमै राम्रो। र अन्तिममा अब हेलो टिकापुर हेरेर बसिराख्नु भएका साथीहरूलाई प्लस हामीलाई हाम्रो टिमलाई के भन्नुहुन्छ? उहाँ चाहिँ अब के भन्छ नि, अब मेरो ऱ्यापलाई माया गरिदिनुहोस् है, तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँको हेलो टिकापुर युट्युब च्यानललाई चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। ओके, आज हामीसँग हुनुहुन्थ्यो अर्जुन जोशी, बेताल गुरु, तर एकदमै चाहिँ तालमा गीत गाउनु भयो, बेताल भए पनि रमाइलो भयो। यो भिडियोलाई जति सक्दो चाहिँ सेयर गरिदिनु होला, माया गरिदिनु होला बेताल गुरुलाई, साथसाथमा च्यानललाई माया गरिदिनु होला। अर्को भिडियोमा अर्को नयाँ प्रतिभाको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि म अङ्कित बिदा हुन्छु, नमस्कार।